अघिल्लो चुनावमा पाएको मतको आधारमा ठूला दल माओवादी, नेपाली काङ्ग्रेस र एमाले तीनै दलले यो पटकको चुनाव आफैले जित्ने दाबी गर्दै आएका छन्। भोट हाल्न करिब हप्ता दिन बाँकी छँदा मतदाता चाहिँ ठूला दलका नेताबाट के जान्न चाहन्छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। राष्ट्रिय चुनावी बहसमा छौँ हामी। संविधान सभाको अघिल्लो संरचना अनुसार ठूला दलका नेताहरूसँग नयाँ संविधान सभामा जनमतको प्रतिनिधित्व यी दलले कसरी गर्नेछन् भनेर बुझ्न राजधानीमा करिब 80 जना सहभागी मतदाताको बीचमा हामीसँग हुनुहुन्छ। नेकपा माओवादीका नेता लीलामणि पोखरेल, नेकपा एमालेका नेता अग्नि खरेल र नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत। हामीले आजका अतिथिहरूलाई गोला प्रथाद्वारा 1, 2, 3 घडी घुम्ने क्रम अनुसार राख्दा 1 नम्बरको गोला लीलामणि पोखरेलले तान्नु भएको छ। त्यसपछि क्रमशः अग्नि खरेल र डाक्टर प्रकाश शरण महतले 3 नम्बरको गोला तान्नु भएको छ। बहसको सुरुवात उहाँहरूले तान्नु भएको गोला अनुसार नै उहाँहरूको पार्टी अथवा उहाँ उठ्नुभएको उहाँलाई किन मत दिने त 1 मिनटभित्र त्यो विचार राखिसक्नुपर्नेछ। 1 नम्बरको गोला तान्नुभएका नेकपा माओवादीका नेता लीलामणि पोखरेलज्यू 1 मिनटको समयभित्र तपाईँको दललाई र तपाईँलाई किन मत दिने विचार राखिदिनु होला। आदरणीय जनसमुदाय, सबैलाई अभिवादन। यति बेला एकीकृत नेकपा माओवादीलाई मत दिनुको तात्पर्य नेपाली जनताले परिवर्तन चाहेको छ। युद्ध र आन्दोलनमा व्यक्त भएका भावनाहरूलाई मूर्तिकृत गर्ने यति बेला अहम भूमिका खेल्ने पर्ने जनताको एउटा जिम्मेवारी पनि हो। अहिले हामीले राज्यको पुनर्संरचना गरेर नयाँ नेपाल निर्माण गर्ने, आर्थिक सामाजिक रूपान्तरण गर्ने, 1 वर्षभित्रमा संविधान निर्माण गर्ने सुनिश्चित गर्ने यो हाम्रो राष्ट्रिय मुद्दा बनेको छ र राष्ट्रिय स्वाधीनताको जगेर्ना गर्ने। अब 2 नम्बर क्षेत्रका जनताहरूसँग म के अपिल गर्दछु भने 2 नम्बर क्षेत्र नेपालको राजनैतिक महत्त्वको क्षेत्र हो। धेरै पटक धेरै नेताहरूले त्यहाँ धेरै आश्वासनहरू दिनुभएको छ। मैले 2 नम्बर क्षेत्रका जनतालाई के भनेको छु भने कोटेश्वरदेखि नाङ्लेभारेसम्मको जुन अहिले सहरी विकासको प्रक्रिया सुरु भएको छ, अव्यवस्थित ढङ्गले सुरु भइरहेको छ, त्यसलाई व्यवस्थित गर्नका निम्ति एकीकृत सहरी विकासको आयोजना सञ्चालन गर्नुपर्छ। हस्, धन्यवाद। 2 नम्बरका गोला तान्नुभएका अग्नि खरेलज्यू, तपाईँलाई पनि 1 मिनटको समयभित्र तपाईँको पार्टीलाई किन भोट हाल्ने मतदाताले? यो संविधान सभाको निर्वाचन भनेको संविधान सभाबाट संविधान निर्माण गर्नको निम्ति हो। विगतको संविधान सभाले अपूर्ण रूपमा छोडेका कतिपय कुरालाई सम्पन्न गर्नको निम्ति हो। संविधान सभा मार्फत नेपाली जनताले संविधान प्राप्त गर्ने यसको अभिलाषालाई पुरा गर्नको निम्ति, यस निम्ति अग्रगामी संविधान निर्माण गर्ने 62-63 को आन्दोलनले जे कुरा अनुभूत गरेको थियो, जे कुरा अपेक्षा गरेको थियो, संविधान मार्फत त्यो कुराहरूलाई पुरा गर्ने र मुलुकमा सुशासन दिने। मुलुकमा सुशासन दिनको निम्ति मेरो दल नेकपा एमाले बहुमत प्राप्त गर्न सक्दा उसको आफ्नो कार्यक्रमहरू उसले लागू गर्न सक्नेछ। हिजो जतिखेर उसले शासन भार आफ्नो हातमा सञ्चालन गरेको थियो, अल्पमतको सरकार गठन गरेको थियो, त्यतिखेर उसले जे कार्यक्रमहरू अगाडि सारेको थियो त्यसलाई पुरा गर्ने। छोटकरीमा भन्दा मुलुकमा सुशासन कायम गर्नको निम्ति, संविधान निर्माण गर्नको निम्ति, समयमै संविधान निर्माण गर्नको निम्ति र त्यो अग्रगामी सोचसहितको संविधान निर्माण गर्नको निम्ति नेकपा एमाले मत प्राप्त गर्नुपर्ने अवस्था हो। त्यसैले अहिले आम रूपमा नेपाली जनता र नेकपा एमालेको पक्षमा किन छन् भने ऊ अग्रगामी सोचका साथ संविधान निर्माण गर्ने, प्रगतिशील संविधान निर्माण गर्ने पक्षमा छ। धन्यवाद। अब 3 नम्बरका गोला तान्नुभएका नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। हामी लोकतन्त्रलाई संस्थागत गर्न चाहन्छौँ। हरेक नागरिकको अधिकार, पेसाको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, त्यस्तै गरेर चाहिँ सम्पत्तिमाथिको अधिकार, स्वतन्त्र न्यायपालिका, एउटा सार्थक समावेशी सहभागिता सहितको संसद मार्फत निर्वाचित प्रधानमन्त्री, सामर्थ्य र पहिचानलाई सुनिश्चित गर्ने संहिता, यी तमाम अधिकारहरूले युक्त संविधान निर्माण गर्ने पहिलो हाम्रो चाहिँ लक्ष्य हो। र दोस्रो, यो देशमा आर्थिक सामाजिक आमूल परिवर्तनका लागि हरेक नागरिकलाई बलियो बनाउने, शान्ति सुरक्षा सुनिश्चित गर्दै व्यापक
लगानी वृद्धि गर्ने र त्यो लगानी वृद्धि गरेपछि जुन समृद्धि सिर्जना हुन्छ त्यो समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने र यो देशको सभ्यता, संस्कृति, भाषा, धर्म सबैको संरक्षण गर्दै समुन्नत नेपाल निर्माण गर्नको लागि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्न सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्दछु। हस् डाक्टर प्रकाश शरण महतज्यू, उहाँहरू तीनजनाले आफ्नो दलको धारणा त राख्नुभयो, तर हामीले कुरा गरेका धेरै र यहाँ सहभागी हुन आइपुग्नुभएका धेरैजसो सहभागीले चुनाव त हुन्छ भनेर हामीलाई सोध्नु भएको छ। यस्तै प्रश्न म सहभागीबाट लिन्छु। सिधा प्रश्न राखिदिनु भयो। नमस्ते, मेरो नाम मन्जु महर्जन हो। म टौदा काठमाडौँमा बस्छु। आगामी संविधान सभाको चुनावमा म पहिलोपटक सहभागी हुँदैछु। सुरक्षाको कारणले गर्दा चुनावमा भाग लिने कि नलिने भन्ने दुविधामा छु। तपाईँहरूले मेरो सुरक्षा कसरी गर्न सक्नुहुन्छ ताकि म निधक्क भएर भोट हाल्न जान सकौँ? हस् मन्जुजी, जवाफ लीलामणि पोखरेलजी, म तपाईँबाट सुरु गरौँ। हुन्छ। यति बेला नेपाली जनताहरू मत हाल्नका निम्ति आतुर छन् ताकि नेपालमा नयाँ नेपाल निर्माण गर्ने अभियानमा उनीहरूको भूमिका, त्यसमा पनि युवा जगत जो अहिले पहिलोचोटि मत हाल्न छ उनीहरू उत्सुक छन् बढ्ता। जुन उत्सुकता बहिनीले देखाउनु भएको छ, अब यो उत्सुकता र नेपालको भविष्य निर्माण गर्ने सुदूर भविष्यसम्म पनि निर्माण गर्नका निम्ति भयरहित वातावरणमा नै निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरा म विश्वस्त छु। तर भोट हाल्ने मतदाताहरू त विश्वस्त हुनुहुँदो रहेछ, अलिकति प्रश्न रहेछ नि। हो, केही दलहरू बहिष्कारको कुराहरू पनि गरिरहेका छन्। तर तपाईँ यति उत्सुक हुनुहुन्छ, यति जागरुक हुनुहुन्छ भने बिना सङ्कोच, बिना भय तपाईँ मत हाल्न सक्नुहुन्छ। राज्यले त्यो व्यवस्था गर्छ र दलहरूले पनि मतदाताहरूलाई भयरहित वातावरणमा मतदान गर्ने वातावरण बनाउन उनीहरूले भूमिका खेल्छन्। यही प्रश्न प्रकाश शरण महतज्यू तपाईँलाई पनि। आम जनता आतुर छन्, मङ्सिर 4 गते आओस्, हामीले मतदान गर्न पाऊँ, संविधान सभा बनोस्, संविधान बनोस्, देश शान्ति र प्रगतिको बाटोमा अगाडि बढोस् पनि आम जनताले चाहेको छ। त्यसकारण आम मतदाताहरूको यत्रो ओभरवेल्मिङ सङ्ख्या मतदानको पक्षमा भएपछि त्यो नै शान्ति सुरक्षाको पहिलो आधार हुनेछ। दोस्रो, हामीले सरकार उहाँहरूको प्राथमिक जिम्मेवारी नै सुरक्षित निर्वाचन सम्पन्न गर्नु उहाँहरूको जिम्मेवारी र उहाँले त्यो आफ्नो तयारी सुरक्षित गर्ने तयारी पनि उहाँले गर्नुभएको छ, गरेको छौँ भनेर चाहिँ हामीलाई पनि हाम्रो नेतृत्वलाई पनि भन्नुभएको छ, जनताको बिचमा पनि त्यो कुरा गर्नुभएको छ। र सँगसँगै दलहरू जो चाहिँ सहभागी दलहरू छन्, सहभागी दलहरूलाई उत्साहका साथ जनताले मतदान गर्ने चाहिँ त्यो खाले चाहिँ वातावरण पनि सृजना भइराखेको अवस्थामा मलाई लाग्छ जनता सुरक्षित हुन्छन् र त्यसमा चाहिँ यहाँहरूले चाहिँ असुरक्षित महसुस गर्नु पर्दैन। र जहाँसम्म जसले बहिष्कार गर्छु अथवा सहभागी हुन्न भनेर भनिराख्नु भएको छ, संविधान सभाको निर्वाचनमा यहाँहरूको सहभागिता भएन, दुर्भाग्यपूर्ण कुरा भयो। तथापि जनताको मतलाई, जनताको भावनालाई सम्मान गरौँ, शान्तिपूर्ण तपाईँहरूले चाहिँ बहिष्कारका कुरा अथवा चाहिँ भोट नदिनुहोस् भन्ने कुरा तपाईँहरूको अधिकार हो, त्यो भन्नुहोस्, तर शान्तिपूर्ण तरिकाबाट जनताले आफ्नो अभिमत व्यक्त गर्ने अधिकारलाई असुरक्षित नगरौँ, त्यो पनि उहाँहरूलाई अपिल छ। समग्रमा मलाई लाग्दछ सुरक्षित हुन्छ र निर्धक्क भएर चाहिँ निर्वाचन। अग्निखरेलजीलाई यही प्रश्न, तपाईँ चाहिँ के जवाफ दिनुहुन्छ असुरक्षा महसुस गरिरहने मतदातालाई? मन्जुजीको प्रश्न मलाई लाग्छ एउटा प्रतिनिधिमूलक प्रश्न हो। सायद अरू कसैको मनमा पनि यो कुरो होला कि हामी के सुरक्षित छौँ, कि हामी निर्बाध रूपमा आफ्नो मतदान गर्न सक्छौँ। मलाई के लाग्छ भने यो तपाईँको अधिकारको कुरा हो। पहिलो कुरो तपाईँको अधिकार हो। तपाईँ सार्वभौम सत्ता सम्पन्न जनताको बिचमा दल र दलका प्रतिनिधिहरू मत माग्न आएका छन्। तपाईँ कसलाई चयन गर्न चाहनुहुन्छ तपाईँ चयन गर्न पाउनुहुन्छ। तपाईँको नागरिक अधिकार पनि हो, संविधानले ग्यारेन्टी गरेको कुरा पनि हो। त्यसैले सबभन्दा पहिलो कुरो तपाईँ निर्धक्कतापूर्वक आफ्नो अधिकारको प्रयोग गर्न तपाईँ तयार हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक दलहरू यसमा भूमिका के खेल्छन्, सरकारले भूमिका के खेल्छ र स्वयं यो निर्वाचनलाई बाधा अवरोध गर्छु भन्नेहरूको भूमिका के हुनसक्छ। तीनटा पक्षहरू अरू पनि छन्। राजनीतिक दलहरू निर्वाचनमा संलग्न छन्। यहाँले दिनदिनै देखिरहनु छ, बिहान बिहान देखिरहनु छ, टोलमा कार्यक्रम गइरहेका छन्, ती बिनेबित ठाउँ गइरहेका होइनन्। निर्वाचन मार्फत प्रतिनिधि चयन गरेर नयाँ संविधान सभाको निर्वाचन गरेर मुलुकलाई निकास दिनको निम्ति गएका हुन्। एक। दोस्रो कुरो, सरकारको तयारी तपाईँ देख्नु भएको छ। सरकारका सुरक्षा एजेन्सीहरू सबैलाई खटाइएको देखिन्छ र त्यसमा केही कमजोरी भएको छ कि भनेर दलहरूले दिन प्रतिदिन सरकारसँग वार्ता गरिरहेको, छलफल गरिरहेको तपाईँ मिडिया मार्फत सुनिरहनु भएको छ। तेस्रो,
सम्बन्धित राजनीतिक दल जसले यो निर्वाचनको प्रक्रियामा अवरोध सिर्जना गर्न खोजेको छ या असन्तुष्टि जाहेर गरेको छ, असन्तुष्टि जाहेर गर्दाखेरि उसले शान्तिपूर्ण प्रक्रिया अवलम्बन गर्छु अहिलेसम्म भनिरहेको छ र उसका नेताहरूले त्यो कुरा बाहिर ल्याइरहेका छन्। यदि शान्तिपूर्ण ढङ्गले उहाँहरूले त्यसलाई विरोध गर्नुभयो भने त्यो उहाँको अधिकारको कुरो हो। तर अर्काको मताधिकारलाई प्रयोग गर्न नदिने गरिकन यदि उहाँहरूले त्यसलाई प्रयोग गर्नुभयो भने निश्चय पनि त्यो ठाउँमा राजनीतिक दलका प्रतिनिधिहरू, सरकार र तपाईँ हामी जस्ता सचेत मतदाताहरूले अगाडि उभिएर भन्न सक्नुपर्छ, मेरो अधिकार म प्रयोग गर्छु, तिमी शान्तिपूर्ण ढङ्गले विरोध गर, त्यो कुरालाई म स्वीकार गर्छु, सम्मान गर्छु, तर मेरो अधिकारको प्रयोग गर्नलाई तिमीले पनि दिनुपर्छ। त्यो कसैको निम्ति खरेलजी। अब 3 दलका नेताहरूले त भन्नुभयो, आश्वस्त पार्ने कोसिस गर्नुभयो। अब थप सहभागीको प्रश्न लिन्छु। नमस्कार, म सविता पहरी, एमाले नेता अग्नि खरेलज्यूलाई यो प्रश्न सोध्न चाहन्छु कि म भर्खर मात्र स्नातक तह सकेर बसेको विद्यार्थीको लागि तपाईँहरूले तयार पार्नु भएको घोषणापत्र अनुसार वार्षिक 3 लाख युवाहरूलाई रोजगारी दिने भनेर घोषणापत्र तयार पार्नु भएको छ। त्यसमध्ये म जस्तो भर्खरै मात्र स्नातक तह सकेर बसेको विद्यार्थीलाई कस्तो किसिमको रोजगारी दिन सक्नुहुन्छ र अब विदेश पलायन भएका युवाहरूलाई के विदेश जान रोकी देशमै रोजगारी सिर्जना गरेर स्वदेशमै राख्न सक्नुहुन्छ? मेरो प्रश्न यही हो। सविताजी धन्यवाद। देशमा बेरोजगारीको सङ्ख्या ठुलो छ, करिब 4 लाख बेरोजगारीहरू छन् भन्ने हाम्रो घोषणापत्रमा हामीले भनेका छौँ। वर्षेनी 4 लाख हुन्छन्, 2.5% जनसङ्ख्याको वृद्धि दर छ र पढे लेखेका मान्छेहरूको सङ्ख्या पनि ठुलो छ। अहिले धेरै पढे लेखेका व्यक्तिहरू पनि विदेशी रोजगारको निम्ति खाडी क्षेत्रमा जाने र विदेशमा जाने लहर चलेको छ र वास्तवमा एउटा बाध्यताको रूपमा पनि रहेको छ। हामीले झट्ट हेर्दाखेरि घोषणापत्र निर्माण गरिरहँदा देशलाई हेर्दा तपाईँहरू जस्तै समस्या भएका साथीभाइहरूलाई हेर्दा हामीले के देख्यौँ भने करिब 4 लाख चाहिँ बेरोजगार व्यक्तिहरू हरेक वर्ष हुन्छन् र त्यसमध्ये श्रम बजारमा त्यो देखिन्छ र त्यसमध्ये हामीले 3 लाखलाई म्यानेज गर्न सक्छौँ भन्ने एउटा आँकडा हामीले निकाल्यौँ। निकाल्दाखेरि तपाईँहरू 3 लाखलाई कहाँ कसरी केमा चाहिँ तपाईँहरूले व्यवस्थापन गर्ने काम दिने? निश्चय पनि यदि हामीले यो ठाउँमा कृषि उत्पादन हुने उद्योगहरू, कृषिजन्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरू हामीले स्थापित गर्न सक्यौँ भने तपाईँलाई म WWF को एउटा चाहिँ पछिल्लो रिपोर्ट तपाईँहरूको बिचमा म यहाँ राख्न चाहन्छु। उसले कैलाली जिल्लामा मात्रै 80,000 को रोजगारी उपलब्ध गराउने एउटा तथ्याङ्क ल्याएको छ र उसले कार्यक्रम बाहिर ल्याएको छ कृषि क्षेत्रमा मात्रै आधारित हुने गरिकन। भन्ने बित्तिकै हामीमा कृषिमा आधारित हुने गरिकन विभिन्न खालको व्यवसायलाई हामी अगाडि सार्न नसक्ने होइन। तर मुख्य भनेपछि तपाईँहरूले चुनाव जित्नुभयो भने तपाईँको पार्टीले 1 वर्षभित्रै 3 लाख नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नुहुन्छ। त्यसको निम्ति नयाँ खालका ठुला उद्योगहरू सिर्जना गर्न सकिन्छ। मुख्य कुरो उद्योग सञ्चालन गर्ने 1 वर्षमै बन्छ होला त? 1 वर्षमै सबै उद्योगहरू बन्छन् भन्ने होइन, तर उपयुक्त वातावरण हामी दिन्छौँ कि दिँदैनौँ, मुख्य कुरा त्यो सँगसँगै हामी साना खालका मझौला खालका उद्योगहरूमा हामी जान सक्छौँ, त्यसबाट केही गर्न सकिन्छ र त्यसबाहेक अन्य विभिन्न खालका उत्पादन। त्यस्तो लागेको रहेछ भने यतिका वर्षसम्म अघिल्लो संविधान सभाको चुनावदेखि अहिलेसम्म हेर्ने भने पनि तपाईँहरूको पार्टी 2 पल्ट त सरकारकै नेतृत्व गर्यो, केले छेक्यो त त्यस्तो उद्योग कृषिमा नयाँ रोजगारीको अवसर सृजना गर्न? मलाई पनि भएन। मलाई के लाग्छ भने हामी 2 पटक सरकारमा गयौँ, त्यस्ता खालका सरकारमा पटक अरू दलहरू पनि गए, हामी पनि गयौँ। हामी गर्छौँ भन्ने कुराको उदाहरण चाहिँ हामी माइनोरिटीकै गभर्मेन्टमा हुँदाखेरि हामीले जे गऱ्यौँ 9 महिनामा गऱ्यौँ र हामीले सङ्केत दिएर आयौँ। यसो भन्दाखेरि हामीलाई पटक प्रश्न गरिन्छ तपाईँहरू सधैँभरि 9 महिना कुरा ल्याउनुहुन्छ भनेर, तर हामीले होलसेल गभर्मेन्ट आफ्नो ढङ्गले चलाउन पाएको त्यही 9 महिना गभर्मेन्ट नै हो। त्यसैले हामीले त्यसलाई सङ्केत त दिउँ नि त, जनतालाई हामीले आभास त दिउँ नि त। हामी सरकारमा गयौँ भने र हाम्रो सरकार गठन हुन सक्यो भने, हामीले बहुमत प्राप्त गर्न सक्यौँ भनेदेखि त्यस्ता खालका कार्यक्रमहरू हामी ल्याउँछौँ भन्ने कुरा हामीले हिजो भनेको विगतको ब्याजको कुरा गर्नुभयो। तपाईँको तथ्याङ्कले पनि प्रत्येक वर्ष 4 लाख नेपाली नयाँ श्रम बजारमा आउँछन्, 3 लाखलाई तपाईँ रोजगारी दिने योजना बनाउँदै हुनुहुन्छ भनेपछि बाँकी 1 लाखलाई चाहिँ बेरोजगारै राख्ने, विदेश धकेल्ने के गर्ने? मलाई अहिले पनि के लाग्छ भने हामी भनिदिनको निम्ति भनिदिने हो भने त 3 लाख पनि रोजगारी दिइन्छ भने भयो र साँचो कुरा गरेको भने 1 लाख मान्छेलाई तत्काल रोजगारी दिन अझै पनि गाह्रो हुन्छ। त्यसैले त्यसको निम्ति हामीले उनीहरू फेरि पनि अलिकति राम्रो सिपमूलक तालिमहरू लिएर वैदेशिक रोजगारमै जान सक्ने खालको वातावरण हामीले बनायौँ भनेदेखि केही समय पछाडि त्यसलाई कटौती गर्न सक्छौँ। तर होइन हामी सस्तै कुरा गरेर जाने हो भनेदेखि हामी 4 लाखलाई दिन्छौँ भने पनि हुन्थ्यो नि त। तर हामीले त्यो कुरा किन भनेनौँ भन्दा त्यो चाहिँ वस्तुपरक हुँदैन है। भोलि वस्तुपरक बनाउने हो भनेदेखि 3 लाखजना मान्छेसम्मलाई चाहिँ हामी एरेन्ज गर्न सक्छौँ, विभिन्न उद्योग धन्दा कल कारखानाहरू खोलेर। त्यसो भए सविता पहरीजीकै प्रश्नमा अब उहाँहरू जस्तो स्नातक गर्नेहरूले चाहिँ पाउँछन्
कि पाउँदैनन् त अवसर? मलाई के लाग्छ भने उहाँ जस्ता जति पनि साथीहरू हुनुहुन्छ जसले वास्तवमा स्नातक तह गर्नुभएको छ, पढ्नु भएको छ, विभिन्न सेवामूलक सर्भिसमूलक सेक्टरमा जान चाहनुहुन्छ, मलाई के लाग्छ भने हामीले तथ्याङ्कबाट पनि हेर्दाखेरि भने करिब 50-60 हजार मान्छे त सर्भिस सेक्टरमा पनि हामी एड्रेस गर्न सक्छौँ। त्यसै लागि फेरि तपाईँहरूकै दौराको फेरो समाउनु पर्ने होला नि त। मलाई के लाग्छ भने हामी विधिको शासनलाई मान्छौँ, कानुनलाई उल्लङ्घन गर्दैनौँ। विधि र प्रक्रिया मार्फतै यस्ता खालका सेक्टरमा जाने र विधि र प्रक्रिया मार्फतै उहाँहरू चुनिने छानिने प्रक्रियालाई हामी अवलम्बन गर्छौँ। राम्रा मान्छेहरू जो उन्नत स्तरका हुनुहुन्छ उहाँहरू त्यो प्रक्रियामा आउनुहुन्छ, जो हुनुहुन्न उहाँहरू। हस्, रोजगारीकै सवालमा लीलामणि पोखरेलज्यूलाई कसैको प्रश्न छ एकचोटि हात उठाइदिनुहोस् न। रोजगारीकै सवालमा। नमस्ते, म श्याम अधिकारी धादिङबाट। अहिले कुरा आयो सबै शिक्षितहरूको निमित्त चाहिँ हामी उपयुक्त रोजगारी हामी दिन सक्छौँ र म भन्न चाहन्छु कि जनयुद्धको अवधिमा जति पनि मान्छेहरूले पढ्न लेख्न पाएकै छैनन् र बिचमा छोड्नुपर्ने अवस्थाहरू आएको छ, उहाँहरूको निमित्त के अब जब नपाउने हो या खेती किसानको निमित्त फेरि गाउँतिर फर्किनु पर्ने हो अथवा विदेश जानुपर्ने हो? हस् श्याम अधिकारीजी, लीलामणि पोखरेलज्यू। गत वर्ष माघमा सम्पन्न हाम्रो पार्टीले नयाँ नीति पनि अवलम्बन गरेको छ। त्यो के हो भने उत्पादन विकास र वितरण। यो कहाँबाट गर्ने भन्दाखेरि दुईटा पहलु, एउटा राज्य मार्फत, एउटा पार्टी आफैले पनि त्यस क्षेत्रमा पहल कदमीको सुरुवात गर्ने भनेर पार्टीले सुरुवात गरेको छ। त्यसमा विशेष तवरले कोअपरेटिभ सहकारी उत्पादन हामीले यो दौरानमा शान्ति प्रक्रियामा आइसके पछाडि दुईचोटि सरकारको नेतृत्व गऱ्यौँ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा युवा स्वरोजगार कार्यक्रम अन्तर्गत युवा बेरोजगार युवाहरूलाई 2 लाख रुपियाँ राज्यले बिना ब्याजे ऋण लगानी गर्ने दिने भनेर चाहिँ नि त्यो अभियान सुरु भएको थियो। कतिजनाले पाए त्यो? म त्यसको कुरा गर्दैछु। त्यो हामीले 9 महिना पुग्दा नपुग्दै हामी सरकारबाट बाहिरिनु पर्यो, अर्को आउने सरकारले त्यो सबै कार्यक्रम फालिदियो। हामी निरन्तरताको माग गरेका थियौँ। यसमा कतिजना भन्ने भन्दाखेरि हामी त्यति बेला टार्गेट थियो पहिलो चरणमा 1 लाख युवाहरू, दोस्रो चरणमा जाँदाखेरि थप 2 लाख युवाहरू, यसरी हामीले गर्न सक्छौँ भन्ने कुराहरूको हामीले योजना बनाइरहेका थियौँ। अर्को के छ भन्नुहुन्छ भने पछिल्लो पटक हामी त्यो कार्यक्रमलाई लागू गर्न खोजिरहेका थियौँ। 18 महिना डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा बनेको सरकारमा उहाँहरूले बजेटै ल्याउन दिनु भएन, नीति वक्तव्य ल्याउन दिनु भएन, बजेट पनि ल्याउन दिनु भएन, नीति वक्तव्य ल्याउन दिनु भएन। त्यो त तपाईँहरूले पनि उहाँहरूले बजेट ल्याउनु खोज्दा बजेट ब्रिफकेसै फुटाएको पनि देखेको सबैले हो। हामीले छोड्दियौँ, हामीले विरोध गरेका थियौँ सहमति बिना ल्याउन पाइँदैन भनेर। पछि चाहिँ हामीले ल्याउनुहोस् भनेर छोडिदिएका हौँ, तर उहाँहरूले छोडिदिनु भएन। 18 महिनासम्म रोकेर राख्नुभयो। उतापट्टि राष्ट्रपति महोदयले पनि दलहरूको सहमति नभइकन बजेट ल्याउन पाइँदैन भनेर राष्ट्रपतिले पनि रोकिदिनु भयो, उहाँहरूले पनि रोकिदिनु भयो। भनेपछि अब रोजगारीका अरू स्किम चाहिँ तपाईँहरूसँग रहेन? छन्। हाम्रो घोषणापत्रमा 15 वर्षमा बेरोजगारीको स्थितिलाई 0 मा ल्याउने। अब त्यो त भन्नुभयो लीलामणि पोखरेलज्यू, 5 वर्ष अगाडिको तपाईँको दलको घोषणापत्र मेरो हातमा छ, अहिलेको घोषणापत्र पनि मेरै हातमा छ। यो दुईटै घोषणापत्रमा बेरोजगार भत्ताको कुरा छ। 5 वर्षमा कतिले पाए त? कति बेरोजगारले कति भत्ता पाए? म भनिहालेँ, हामीले अघिल्लो निर्वाचनमा लार्जेस्ट पार्टी हामी बनिसकेपछि नारायणजी तपाईँलाई थाहा छ उहाँहरूले हो हामीलाई 5 महिनासम्म सरकार बनाउन दिनु भएन। सरकार बनाएको 9 महिनामा प्रचण्डले कतिजनालाई बेरोजगार भत्ता दिनुभयो त? त्यसो भए अब हामीले कार्यक्रम अगाडि ल्यायौँ, कार्यक्रमबाट मङ्सिरदेखि सरकार फाल्ने योजना बनाउनु भयो र वैशाखमा गएर हामी सरकारबाट बाहिरिनु पर्यो। मैले अघि भने युवा स्वरोजगार कार्यक्रम पनि लागू गर्न पाएनौँ। नीति वक्तव्य भोलि तपाईँको दलको नेतृत्वको सरकार बन्यो भने सविताजी र श्यामजीहरू जस्ताले कति बेरोजगार भत्ता पाउनुहुन्छ त? कति भन्ने कुराहरूका बारेमा हामीले चाहिँ नि अहिले एकिन हाम्रो देशको अर्थतन्त्रले प्रारम्भिक रूपमा कति धान्न सक्दछ त्यो कुराहरूलाई हाम्रा प्रोग्रामहरूले कसरी आर्थिक वृद्धि दर कसरी काम गर्न सक्छ हामीले भनेका छौँ। हामीले आर्थिक वृद्धि दर डबल डिजिटको प्रयत्न गर्छौँ, डबल डिजिटमा। अब हो कुरो यहाँनिर तपाईँले जब पैसाको कुरा गर्नुभयो लीलामणि पोखरेलज्यू, यो देशले गर्ने व्यापार आम्दानी गर्ने भन्दा कैयौँ गुणा धेरै पैसा पेट्रोल किन्नलाई खर्च हुन्छ नेपालको बजेटको झन्डै 1/4 जसो विदेशी दाताको ऋणमा भर पर्न पर्छ। अनि कसरी तपाईँले यति लाखौँ बेरोजगार भएकोलाई बेरोजगार भत्ता दिन्छु भन्न सकेको? पेट्रोलियम पदार्थमा किन खर्च गर्नु? हामीले नीति बनाउन सक्यो भने पेट्रोलियम पदार्थ हामीले पानीको बार्टर गर्न सक्छौँ।
त्यो हामीले त्यो नीति बनाउन सक्नु पर्यो क्या। हस्, त्यसो भने म अर्का सहभागीको प्रश्न छ कि म लिन्छु है त। हो, झन्डा नजिकको सहभागीले उठाउनु भयो, म तपाईँको लिन्छु। मेरो नाम विद्यानन्द चौधरी, घर मेरो सप्तरी हो। अहिले म बल्खुमा बस्छु। पेसाले म सिभिल इन्जिनियर हो। म नेपाल सरकारबाट छात्रवृत्ति पाएर विदेशमा पढेर आएको मान्छे हो। तर म नेपालमा जागिर पाएन मैले। हामीलाई चाहिँ पढ्न जाने बेलामा 5 वर्षको बाउन्ड गराएको थियो कि विदेशबाट फर्केपछि तपाईँले 5 वर्ष सरकारमा जागिर गर्नुपर्छ भनेर। तर पछि हामी मन्त्रालयमा सोध्न जाँदाखेरि होइन, तपाईँहरू जानुहोस्, जहाँ जागिर पाउँछ त्यहीँ गर्नुहोस्, केही फरक पर्दैन, त्यस्तो भनेर पठाएको थियो। यसमा तपाईँहरूले के, म अहिले 18 वर्ष म विदेशमा बसेर अहिले नेपाल फर्केको छु। त्यसमा म 13 वर्ष गल्फमा बसेको छु। म जस्तो उत्कृष्ट विद्यार्थी नेपाल सरकारको छात्रवृत्तिमा विदेशबाट पढेर आएकोलाई चाहिँ सरकारले यदि जबको ग्यारेन्टी गर्न सक्नु भएन भने साना साना भाइ बहिनीहरूलाई जो अहिले ब्याचलर गर्दै हुनुहुन्छ उहाँहरूलाई जागिरको ग्यारेन्टी दिन्छु भन्नु म चाहिँ विश्वास गर्दैन। यहाँहरू के सोच्नुहुन्छ यो बारेमा? मेरो प्रकाश शरण महज्यू, सम्पूर्ण रोजगारी सरकारले दिने होइन। उहाँ जस्तो उत्कृष्ट छात्र इन्जिनियरलाई रोजगारी पाइँदैन भन्ने कुरा म मान्दिनँ। रोजगारी पाइन्छ, तर सँगसँगै के तपाईँले मान्नु पर्यो भनेदेखि 51 साल पछाडि नै जब माओवादी अब त्यो राजनीतिक परिस्थितिलाई मैले गइनँ, तपाईँको घोषणापत्रमा यही रोजगारीको सन्दर्भमा तपाईँको घोषणापत्रमा बेरोजगार युवालाई निर्वाह भत्ताको व्यवस्था गरिनेछ भनेर अहिलेको यो नेपाली काङ्ग्रेसको घोषणापत्रमा लेख्नु भएको छ। त्यो निर्वाह भत्ता कति दिने, कति रुपियाँ दिने योजना छ? कति सय हजारमा के हो? त्यसको लागि हामी निर्वाहमुखी जुन भत्ता भनेका छौँ, एउटा भोलिन्टियर कोर्स हामी तयार गर्न चाहन्छौँ। उनीहरूलाई भोलिन्टियरको रूपमा कुनै चाहिँ भत्ता भनेर उहाँहरूले जस्तो चाहिँ के पार्टीका आफ्ना क्याडरलाई बाँड्नको लागि 2 लाख अथवा यत्तिकै बाँड्ने होइन, त्यही कारणले हामीले रोके हो त्यो। तर हामी के चाहन्छौँ भने उनीहरूले चाहेको क्षेत्रमा भोलिन्टियरी काम गर्ने र त्यस बापत केही निर्वाहमुखी उनीहरूले चाहिँ रोजगारी प्राप्त नगरेसम्म केही निर्वाहमुखी भत्ता चाहिँ मेन्टेनेन्स एलाउन्स भनेपछि सानो त्यो पनि त तपाईहरुकै कार्यकर्तालाई जाने होला अनि त्यसले रोक्ने होला। त्यसमा जसले यो ओपन हुन्छ, खुला हुन्छ र सबैले जो चाहिँ रोजगारी प्राप्त गरेका छैन सीमित अवधिको लागि स्वयंसेवीको रूपमा उनीहरू जान्छन्। हस्, अब फेरि म सहभागीमा जान्छु है, उहाँहरूको केही थप प्रश्नहरू छन् भने म लिन्छु। नमस्ते, म सजिना कार्की लगनखेल ललितपुरबाट र मेरो प्रश्न रहेको छ लीलामणि पोखरेलज्यूलाई। तपाईहरुको पूर्व घोषणापत्रमा नि के लेखेको थियो भन्दाखेरि पूर्व पश्चिम रेलमार्ग बनाउँछौँ भनेर लेख्नु भएको थियो र त्यसपछि पनि तपाईहरुको पार्टीबाट 2 जना प्रधानमन्त्री हुने मौका पाउनुभयो र अहिलेको घोषणापत्रमा नि त्यही पूर्व पश्चिम रेलमार्ग बनाउँछौँ भनेर लेख्नु भएको छ र थप तिब्बतदेखि लुम्बिनीसम्म पनि रेलमार्ग बनाउँछु भन्नुभएको छ। अब यो कुरा फेरि पहिले जस्तै घोषणापत्रमा मात्र सीमित हुने हो कि वा लिखित रूपमा मात्र रहला कि यसबाट हामीले के भन्न सक्छौँ? धन्यवाद। हस् सजिनाजी। लीलामणि पोखरेलज्यू, कहाँ छापियो साँच्ची रेलको पटरी यो बीचमा? रेलको पटरी चाहिँ नि कहाँ छापियो भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेले बजेटै ल्याउन नपाएपछि राष्ट्र ब्याङ्कको ढुकुटीभित्र पस्यो। राष्ट्र ब्याङ्कको ढुकुटीमा मात्रै बजेटै ल्याउन नदिएपछि, विकासको योजनै नल्याउन दिएपछि ती चाहिँ नि फलामका पट्टी जहाँबाट ल्याउने भने तीको ती भए होइन, काठ जङ्गलको जङ्गलमै रह्यो। त्यस कारणले बजेटै ल्याउन नदिएपछि, तपाईँलाई भात पकाएर खान नदिएपछि अनि कसरी खानुहुन्छ? अग्नि खरेलजी म भन्नुभयो, अब उहाँबाट छोटोमा सुनिहालौँ न। म अलिकति मैले यो बिचमा उहाँलाई मैले उहाँलाई बिचमा किन इन्टरभेन गरेको भने यो बजेटै होइन, ठिकै छ, छोटो मैले तपाईँलाई फेरि दिन्छु म, उहाँको छोटो सुनौ भने। उहाँले बजेटै ल्याउन दिएनन् धेरैपटक भनेर चाहिँ मैले हात उठाएको हो। संसदमा बजेट आइरहेको बेला अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट लिएर बजेट बाक्स अगाडि लिएर आइरहेको बेला संसदमा बजेटलाई लात्ता हानेको यति नै हो। पहिला मेरो यति नै हो। अनि यस पछाडि के हाल्नु? त्यही भएर पैसा जति राष्ट्र ब्याङ्कमा थन्किएको हो त। सुन्नुहोस्, अब मलाई पनि थाहा छ बजेटमा लात्ताले हान्यो, तर तपाईँले ल्याउनु त भयो त बजेट त रोकिएन नि। त्यस पछाडि के हो त भन्दाखेरि बजेट ल्याउन दिनुपर्छ भन्ने हो, ल्याउनु दियो, बजेट ल्याउनु भयो। त्यस पछाडि बाबुराम भट्टराईले सरकार चलाउने बेलामा तपाईँले बजेट ल्याउनु दिनुभयो, नीति वक्तव्य ल्याउनु दिनुभयो। 18 महिनासम्म 2 चोटि अर्थमन्त्री वर्षमान पुन भएर
अर्थमन्त्री भएर बस्न सकेन, खजान्ची मात्रै भएर बस्यो। त्यसो भए बजेट ल्याएको भए पनि रेलमार्ग बन्थ्यो त? होइन, बन्थ्यो बन्दैन थियो भन्ने भन्दा त्यसले देशको विकासको मोडेल अगाडि सार्थ्यो। अब त्यसको एउटा कुरा नि, रेलको कुरा तपाईहरुले अघिल्लो पूर्वाधार निर्माण हो, ठीक छ, विकासका पूर्वाधारमा तपाईलाई याद छ 1 किलोमिटर रेल मार्ग बनाउन कति खर्च हुन्छ? हैन, त्यो म अर्थशास्त्री भएको भए म अहिले भनिदिन्थेँ, है चार्टर्ड एकाउन्टेन्ट भएको भए पनि भनिदिन्थेँ। हैन, लेखेपछि मोटामोटी थाहा हुनु पर्थ्यो कि हैन, त्यो होइन, कति लाग्छ भन्ने भन्दा पनि नीति के बनाउने भन्ने कुराहरू। ल नीति बनाउनु हो, देशको अर्थतन्त्रलाई इन्डियन रेलवेजको सूचना उनीहरूको अनुसार चाहिँ हेर्नुस् है, सम्म भागमा नेपालको तराई जस्तो भागमा रेलमार्ग बनाउन 1 किलोमिटरको लागि करिब 10 करोड नेपाली रुपैयाँ बराबर लाग्छ र पहाडी भागमा चाहिँ झन्डै 1 किलोमिटर बनाउन झन्डै 30 करोड नेपाली रुपैयाँ बराबर खर्च लाग्छ। त्यो खर्च कहाँबाट जुटाउनुहुन्छ? हामीले यदि नीति बनायौँ भने 4 खरब रेमिटेन्स आउँछ। एउटा डोल्पा जिल्लाबाट मात्रै 16 अरब बराबरको यार्सा गुम्बा उत्पादन हुन्छ, एउटा डोल्पा जिल्ला। त्यो डोल्पामा 1 अरब रुपियाँ हामीले खर्च गर्ने नीति बनायौँ कहिले? डोल्पालीहरूको निम्ति किन नबनाएको त? कसलाई प्रश्न? उहाँहरूलाई सोध्नुहोस्, किन बनाउनु होइन? 23 वर्ष बहुदल, एकछिन प्लिज, मेरो समय हो, यो समय मेरो हो। 23 वर्ष सत्ता चलाउने उहाँहरू नै हो। 23 वर्ष नीति, वक्तव्य, आर्थिक योजना, कार्यक्रम, प्लानिङ कमिसन, उहाँ त प्लानिङ कमिसनमा पनि बस्नुभएको हो यही प्रकाशजी त। त्यस कारणले सबै चिज हालिमुहाली गर्नुभएको उहाँले। माओवादीले सत्ता कब्जा गर्नु, उहाँहरूलाई त्यो चाहिँ घर गरेको। उहाँले के बुझ्नु पर्यो भनेदेखि जुन युद्धको परिवेश भयो अनि लगानी कहाँबाट हुन्छ? लगानीकर्ता आफै जान सक्ने स्थिति छैन, जनता आफै असुरक्षित छ। त्यस्तो अवस्थामा लगानी कहाँबाट बढ्छ? त्यसकारण मूल कुरो के कुरो, चुरो कुरोमा हामी चाहिँ एग्री गर्नु पर्यो भने अबदेखि कि हिंसाको राजनीति निषेध गरौँ, असुरक्षाको राजनीति निषेध गरौँ। असुरक्षा, अशान्तिको पृष्ठभूमिमा विकास हुँदैन, चाहे रेलमार्ग भन्नुहोस्, चाहे सडक मार्ग भन्नुहोस्, चाहे कल कारखाना भन्नुहोस्। ठिक छ, निर्माणकै सवालमा रेलवेको कुरा गर्दा तपाईँले आफ्नो पार्टीको घोषणापत्रमा लेख्नु भएको छ पूर्व पश्चिम रेलमार्गको 1/4 5 वर्षभित्र निर्माण गर्छौँ भन्नुभएको छ। त्यो भनेको झन्डै 200-250 किलोमिटर जति हुनसक्छ। त्यो 200-250 किलोमिटर रेलमार्ग नेपालको कहाँ बन्ने हो? पूर्व पश्चिम बिचमा कहाँनिर बन्ने हो? यसलाई प्राथमिकतामा राखौँ र अहिले चाहिँ जहाँ चाहिँ सघन बस्ती छ त्यहाँबाट पूर्वबाट जहाँ चाहिँ उद्योग व्यवसाय पनि ज्यादा छ, त्यसमा काङ्ग्रेसले सरकार बनाउन पायो अबको चुनावमा भने 2075 मा कहाँदेखि कहाँसम्म नेपालको रेलमार्ग हुन्छ त? त्यसकारण हामीले 1/4 हामीले उद्देश्य राखेका छौँ। पूर्व मेचीबाट सुरुवात गर्ने हो र त्यसको लागि लगानीको सन्दर्भमा हामीले चाहिँ एउटा चाहिँ बोन्ड जारी गर्न सक्छौँ, जुन चाहिँ रेमिटेन्सदेखि तमाम यहाँ स्रोत साधन देशभित्रकै जम्मा भएको छ, त्यो एउटा स्रोत हुनसक्छ। अर्को यसमा चाहिँ विदेशी लगानी पनि हामीले चाहिँ ल्याउन सक्छौँ र यो आन्तरिक पुँजी र विदेशबाट आउन सक्ने पुँजीको गठजोडबाट हामी त्यो रेल मार्गलाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यही आधारमा हामीले त्यो महत्त्वकांक्षी लक्ष्य निर्धारण गरे हौँ। त्यस्तै गरी उत्तर दक्षिण जोड्ने कुरालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। अब एमालेको सुन्नु अग्नि खरेलज्यू, तपाईँहरू त 5 वर्षभित्र सबै जिल्ला सदरमुकाम जोड्ने सडक कालोपत्रे गर्ने र 95% गाउँका सडक राष्ट्रिय सडक सञ्जालमा जोड्ने भनेर भन्नुभएको छ। अब त्यो गर्दाखेरि कति किलोमिटर सडक कालोपत्रे गरिनुपर्छ? गाउँलाई सडक सञ्जालमा जोड्न कति किलोमिटर नयाँ सडक खनिनुपर्छ भनेर चाहिँ मैले अघिल्लो साझा सवालकै कार्यक्रममा तपाईँकै पार्टीको एकजना युवा नेतालाई सोधेको थिएँ। उहाँले चाहिँ त्यो तथ्याङ्क चाहिँ मलाई थाहा छैन है भनेर भन्नुभएको थियो। तपाईँलाई चाहिँ थाहा होला नि है? तथ्याङ्कको हिसाबले भन्दा पनि यसलाई जोड्न खोजेको कहाँनिर हो भने नेपालका गाउँ बस्तीहरूमा सबै ठाउँमा सडक छैनन्। हामीले के भनेका छौँ भने मानव बस्ती जहाँ छ त्यो मानव बस्तीभन्दा कम्तीमा 4 घन्टा परतिर कुनै बाटो भेटियोस्। यसो हेर्दाखेरि हामीले काठमाडौँमा हेर्दा कति किलोमिटर, तपाईँले भनेको कुरा गर्दा कति किलोमिटर सडक खन्नुपर्छ भन्ने थाहा नभइकन यत्तिकै लेख्दा त्यो हावादारी कुरा लेखिया भएन र? होइन, त्यस्तो होइन। त्यस्तो किन होइन भनेदेखि यसलाई हामीले सडक बाटोलाई प्रमोट गर्न खोजेका हौँ। बिचको जुन मध्य पहाडी मार्ग छ, पुष्पलाल मार्ग छ, त्यसलाई प्रमोट गर्न खोजेका हामीले त्यहाँ लेखेका छौँ। हामी सरकारमा हुँदाखेरि नै त्यो कुरालाई अगाडि ल्याइएको पनि हो।
मुख्य कुरा के हो भने देशको डेभलपमेन्टको निम्ति र कृषकहरूका आफ्ना उत्पादनलाई नजिकको सहरमा लानको निम्ति पनि सडक नभइकन सडक सञ्जाल नभइकन हुँदैन। त्यसैले कम्तीमा मानव बस्ती जहाँ छ त्यसमा त 4 घण्टा हिँड्दाखेरि बाटो भेटियोस् है भन्ने कुरा हामीले त्यो ठाउँमा लेखेका छौँ। एक दोस्रो कुरो 95% बनाउनलाई कति पैसा लाग्छ, कति किलोमिटर सडक खनिनुपर्छ भन्ने अनुमान तपाईँहरूसँग भएर लेखे हो कि यतिकै लेखिदिएको हो? यतिकै लेखेको त होइन। तथ्याङ्क नै तपाईँ भन्न त मोनिटरी लेभल पैसाको रूपमा भन्नु भने त्यो अहिले नै यहाँ तपाईँलाई किटेर भन्न त्यो गाह्रो हुन्छ, किनभने नीतिमा भनिएको कुरा हो। नीतिमा भनिएको कुरामा ती सबै कुरा हुँदैनन्। त्यसैले अहिले नीतिगत रूपमा बोल्दाखेरि हामीले के भन्यौँ भने सडक सञ्जाल प्रत्येक मान्छेहरूको निम्ति आवश्यक छ, प्रत्येक गाउँ बस्तीको निम्ति आवश्यक छ, मानव बस्तीको निम्ति आवश्यक छ। त्यसमा हामी बढीभन्दा बढी लगानी गरौँ। त्यसले गर्दा अहिले तपाईँहरूले गाउँलाई 50 लाख दिने प्रस्ताव गर्नुभएको छ क्यारे, त्यही बाटो खन्ने योजना हो त्यसमा? म तपाईँलाई अहिले पनि भन्छु 50 लाख प्रत्येक गाउँलाई दिने हामीले भन्दाखेरि अहिले पनि मान्छेले हामीले आलोचना गर्लान्, किनभने हिजो पनि त हामीले आलोचना त गरेका थियौँ नि। एउटा गाउँलाई तपाईँले 50 लाख रुपियाँ दिँदाखेरि यदि गाउँको विकास निर्माणका सम्पूर्ण पूर्वाधारहरू तयार हुन्छ भने तपाईँ किन नदिने? तपाईँ यहाँ खर्च नभएर बसेको बजेट कति छ? सहभागीको प्रश्न लियो यो बिचमा, म तपाईँहरूको प्रश्न लिन्छु नि यो विकास निर्माण पूर्वाधार निर्माणको बारेमा। मेरो नाम सुमन चौधरी, म थारू कल्याणकारिणी सभाको काठमाडौँ उपत्यका समितिको सभापति। प्रचण्डज्यू मेचीदेखि महाकालीसम्म जुन अहिले दौडानमा हुनुहुन्छ, भर्खर अस्ति बुधबारको दिन लाहानमा मैले सुनेको, लाहानमा म एयरपोर्ट बनाइदिन्छु रे। हेर्नुहोस् है, अब चुनावी माहौलमा तपाईँ एउटा लाहानको कुरा गर्नुहुन्छ भने राजविराजमा हाम्रो सदियौँदेखि त छ नि एयरपोर्ट, त्यो किन सञ्चालन हुन सकेको छैन? म लीलामणि पोखरेलजीबाट जानु, तपाईँहरू तिनै दलको घोषणापत्र पढ्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल, अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने चाहिँ तिनटैकोमा छ। त्यो कहाँ बनाउने, निजगढ अथवा अरू केही हो? त्यसको लागि लगानी प्रक्रिया के भइरहेछ? लाहानमै हो कि प्रचण्ड जहाँ जहाँ पुगे त्यहीँ बनाइदिने हो कि कसो हो? नारायणजी मित्रले भन्नुभएको कुराहरूको मैले भन्नुभएको भन्नुभयो। हाम्रो पार्टीको घोषणापत्रमा अहिले लाहानमा एयरपोर्ट बनाउने कुरो छैन, अहिले छैन। त्यस कारणले मलाई विश्वास छ अध्यक्षले जहाँ जहाँ जानुहुन्छ त्यही भन्नुहुन्छ भन्ने अध्यक्षमाथिको के हो भने कटाक्ष मात्रै हो। यो मैले बुझिरहेको छु, किन त्यसो हुँदैछ भन्ने कुरा पनि मलाई थाहा छ। होइन, अहिले हेलिकप्टर लिएर जानु भएको छ, अर्कोचोटि हवाईजहाज लिएर जान सजिलो होला कि भनेर पो भनिदिनु भयो कि त? त्यो हुनसक्छ, त्यो पनि विकास गर्नुपर्ने पनि हुनसक्छ। अब अहिले हामीले अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा पोखराको विमानस्थलका बारेमा हामी त्यसका बारेमा धेरै प्रयत्न भएको छ र करिब त्यो एउटा एग्रिमेन्ट। पोखरा त क्षेत्रीय मात्रै बन्न सक्छ, अन्तर्राष्ट्रिय ठुलो विमानस्थल बन्न सक्दैन भनेको छन् नि। अन्तर्राष्ट्रिय भनेको हामीले हाम्रो डोमेस्टिक होइन, बाह्य मुलुकबाट पनि विमानहरू अवतरण गर्न सक्ने भइसकेपछि त्यो अन्तर्राष्ट्रिय नै हुन्छ। त्यसपछि हामीले त्योभन्दा अगाडि पनि हामीले बाराको विमानस्थलका बारेमा सर्वे गर्ने र त्यसको बारेमा प्रिलिमिनरी स्टडी पनि सकिसकेको कुराहरू हो। त्यसैलाई मध्यनजर गरेर यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको कुराहरू पनि हामीले त्यो ट्र्याक खोल्ने सम्म पनि काम भइसकेको छ। म सहभागीको फेरि प्रश्न लिन्छु है, तपाईँ सहभागीहरूको। नमस्कार, म सुम्निमा राई, घर खोटाङ, हाल बसाई काठमाडौँ। मेरो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतज्यूलाई छ। प्रकाश शरण सरी, तपाईँहरूको एजेन्डा र घोषणापत्रमा चाहिँ 3 वर्षभित्रमा लोड सेडिङ अन्त गर्छु भनेर ल्याउनु भएछ, तर त्यस्तो कुनै ठुलो परियोजनाको संरचनै देखिँदैन। भइरहेको अप्पर तामाकोसीको योजना त सकिने लक्षण छैन भने कुन चाहिँ कस्तो खालको कमिटमेन्टको आधारमा चाहिँ सम्पूर्ण नेपाली जनताले तपाईँ र तपाईँको पार्टीलाई विश्वासका साथ भोट दिने? ऊर्जा मन्त्री पनि हुनुहुन्थ्यो प्रकाश शरण महतज्यू। हामी 3 वर्षभित्र लोड सेडिङ मुक्त गर्न सक्छौँ। यो अप्पर तामाकोसी जलविद्युत आयोजना म नै ऊर्जा मन्त्री हुँदाखेरि सरकारले पनि 11 अरब पैसा राखेर सुरुवात भएको र यो 3 वर्ष अगाडि नै सम्पन्न हुन्छ। 456 मेगावाट जलविद्युत आयोजना। त्योभन्दा बाहेक अरू पनि सरकारी स्तरमा पनि केही आयोजनाहरू छन्, ती पनि सम्पन्न हुन्छन्। निजी क्षेत्रमा पनि थुप्रै आयोजना मात्रै सकिने हो पनि हुने हो। निजी क्षेत्रबाट पनि धेरै आयोजनाहरू चाहिँ बनिराखेका छन् र यो 3 वर्षभित्र धेरै आयोजनाहरू सम्पन्न हुन्छन्। र बर्खायामको कुरा गर्ने हो भने त अहिले पनि हाम्रो करिब 2-3 घण्टा लोड सेडिङ हुन्छ। वर्षायाम त्यति समस्या होइन, हिउँदयाम नै समस्या हो। र यो जुन आपूर्ति हुन्छ यी आयोजनाहरूबाट त्यसले चाहिँ हिउँदयाममा
थप योगदान पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। अब त्यो त तपाईले भनेको अप्पर तामाकोसी पनि 150 मेगावाट भन्दा हिउँदमा दिँदैन त्यसले। 150 अरू पनि 150 त्यो थपिँदाखेरि मलाई लाग्छ हिउँदमा त्यसले चाहिँ योगदान पुर्याउँछ। बर्खामा त अझ बढी नै हुनसक्छ केही समयको लागि। र त्यतिबाट नपुगेको जुन ऊर्जा छ, मेरै पालामा हामीले क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ एग्रिमेन्ट गरेका छौँ। त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन पुरा हुन्छ र त्यसपछि केही अपुग भयो भने हामीले आयात गरेर पनि लोड सेडिङ मुक्त हामी 3 वर्षभित्र चाहिँ गराउँछौँ। हाम्रो लागि भएर होइन, आयात गरेर लोड सेडिङ मुक्त होइन, केही अपुग भयो भने आयात पनि गर्न सकिन्छ। अब अन्ध्यारोमा त राख्नु भएन, तर 3 वर्षमा हामी लोड सेडिङ मुक्त गर्छौँ। तपाईँहरूले 3 वर्षमा लोड सेडिङ मुक्त गर्ने भन्नुभएको छ। माओवादी पनि घोषणापत्रमा 3 वर्षमा नेपाललाई लोड सेडिङ मुक्त गर्ने भन्ने, उहाँहरूले 3 वर्षमा सक्ने। अग्नि खरेलजी तपाईँहरूले चाहिँ 5 वर्षमा लोड सेडिङ मुक्त गर्छु भनेर भन्नुभएको छ। किन हो तपाईँले चाहिँ 3 वर्षमा नसक्ने? हामीले त्यो 3 वर्षमा भयो भने हामीलाई आपत्ति होइन, तर हामी बढी रियलिस्टिक हुन खोजेका हो। बढी रियलिस्टिक हुनु भनेको बेठिक पनि होइन, त्यो अपराध पनि होइन। एक दोस्रो कुरो, यसमा केही तथ्याङ्कमा खेलेर अलि यस आधारमा मुलुकमा कति खालका चाहिँ उयोहरू चलिरहेका छन्, बिजुली उत्पादन गर्ने कुन कुन कम्पनीहरू छन्, कहाँ ती कामहरू भइरहेका छन्, त्यसलाई पनि हेरेर गर्न खोजिएको हो। पहिलो कुरो चाहिँ अहिले हाम्रो देशमा 980 मेगावाट चाहिँ बिजुली अपुग छ। त्यो 980 मेगावाट अब 5 वर्षका बिचमा तपाईँले हेर्नुभयो भनेदेखि 1300 समथिङ मेगावाटमा अझै पुग्छ। किनभने बिजुलीको मागहरू बढ्दै जान्छ, उद्योग धन्दा कल कारखाना खुल्दै जान्छन् र त्यो बेलामा ती कुराहरू कसरी पुरा गर्ने भन्नेसँग यो 5 वर्षको साइनो सम्बन्ध त्यहाँनिर छ। भन्दा यो बिचमा साना र मजौला खालकालाई बढी मात्रामा जोड दिउँ, अप्पर तामाकोसी लगायतका केही ठुला प्रोजेक्टहरूलाई कम्प्लिट गरौँ। अहिले भइरहेको 980 जुन मेगावाटको कमी आपूर्ति छ त्यो त्यसबेलासम्म करिब 1300 पुग्छ, त्यसरी मिट गर्न सकिन्छ भन्ने आधारमा वास्तवमा लोड सेडिङ त्यसरी 5 वर्षमा मुक्त गर्न सकिन्छ भनेको। अब 3 वर्षमा तथ्याङ्कलाई हेर्ने हो भने त्यो 1200-1300 जुन अपुग हुन्छ त्यो त अप्पर तामाकोसी जस्तो अरू 3टा बनाउनु पर्ने देखियो। निश्चय बने, कहाँ बनाउनु छ? निश्चय बने। तर अप्पर तामाकोसी जस्ता तपाईँले ठुला प्रोजेक्टहरू 5 वर्षमा कम्प्लिट गर्छु भन्ने सपना देख्नु भने त्यो सपना हुन्छ, सपना बाँडेको हुन्छ, तर त्यो कम्प्लिट हुँदैन। तर अन्य साना प्रोजेक्टहरू कम्प्लिट गर्नको निम्ति 5-7 वर्षको अवधि लाग्दैन। त्यसरी हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। र दोस्रो कुरो, हामीले सोलर पावरमा केही ध्यान दिनैपर्छ र यसलाई नेसनल ग्रिडमा जोड्नुपर्ने हुन्छ। फेरि तपाईँ जहाँ उत्पादन गर्नुहुन्छ त्यसलाई नेसनल ग्रिडमा तपाईँले जोड्नु भएन भने फेरि पनि सबै ठाउँको आपूर्ति तपाईँ गर्न सक्नुहुन्न, कुनै ठाउँको उत्पादनलाई अन्यत्र लान सकिँदैन। यसो गर्दाखेरि 5 वर्षमा गर्न सकिन्छ भन्ने हाम्रो भनाइ हो। 3 वर्षमा पुरा भएछ भने हामीलाई कुनै आपत्ति होइन, जनताले प्राप्त गर्ने हामीले पनि प्राप्त गर्ने हो। तर 5 वर्षमा यसलाई कम्प्लिट गर्न सकियो भने पनि मलाई लाग्छ एउटा देशको ठुलो समस्याको हल चाहिँ यसरी हुनसक्छ। लीलामणि पोखरेलजी, तपाईँ त पार्टीको तर्फबाट जलस्रोत नै हेर्ने, अघिल्लो पल्टको संविधान सभाको चुनावमा तपाईँको पार्टीको घोषणापत्रमा 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने भन्ने थियो। 5 वर्ष बित्यो, 5000 मेगावाट उत्पादन भइसक्नु पर्ने, यसो गणितीय हिसाब गर्ने। कहाँ बनेछन् त्यो? कहाँ झिलिमिली भयो? तपाईँलाई फेरि सम्झाइदिनु पर्यो। के सम्झाइदिनु पर्यो भने हामीलाई बजेट ल्याउन दिइएन, फेरि सम्झाइदिनु पर्यो। हामीले 3 वर्षभित्र यो ऊर्जा क्षेत्रमा देखा परेको सङ्कटलाई लोड सेडिङ अन्त गर्छौँ। त्यसका विधिहरू छन्। हो, हामीले जलविद्युतबाट सबै चिज अहिले पुरा गर्न सकिँदैन, तर इभोल्युसनरी प्रोसेसमा जाने कि रिभोल्युसनरी प्रोसेसमा जाने? रिभोल्युसन भनेको हस्तक्षेप हो। हस्तक्षेपमा जानुभयो भने गर्न सकिन्छ। यो अहिले 755 मेगावाट उत्पादन क्षमता कति वर्ष? 102 वर्षको हो। यो त्यही प्रक्रियाबाट हेर्नु हो भने त अझै पनि 100 वर्ष लाग्छ डबल गराउनका निम्ति। हामी कहाँ लोड सेडिङ छ? सुक्खा याममा 350 मेगावाट बिजुली निक्लिन्छ। सुक्खाको याम, बर्खाको याममा स्पिल आउट हुन्छ। उत्पादन गरेको बिजुली खपत गर्न नसकेर, किनभने ट्रान्समिसन बनाउनु भएको छैन। तपाईँले आपूर्ति के गर्नुहुन्छ? विदेशबाट लिएर आएर, इन्डियाबाट लिएर आएर लोड सेडिङ कम गर्ने कुरा गर्नुहुन्छ। तपाईँले नयाँ प्रविधिको विकास इनोभेट गर्न दिनुहुन्न, त्यसलाई सञ्चालन। जस्तो एउटा टोकाडो प्रविधि भनेर युरोपमा प्रचलित प्रविधि थियो। 6 महिनामा इन्स्टल गर्ने बित्तिकै 1 किलोमिटरभित्र कुनै नदीभित्र 1 किलोमिटरभित्र 50 वटा टोकाडो प्रविधि अन्तर्गत विद्युत उत्पादन गर्ने विधिको यहाँ कमसेकम त्यसलाई प्रयोग गर्न दिनु भएन, लाइसेन्स दिनु भएन, त्यसको निम्ति केही पनि गर्न दिनु भएन। राज्यको अर्थतन्त्रको मोडेल कस्तो बनाउने भन्ने कुराहरू तपाईँले सोच्नुभयो भने पैसा आउँछ। नेपालका निम्ति पैसाको खाँचो छैन, राज्यले व्यवस्थापन गर्न सक्छ। म अन्तिममा फेरि सहभागीहरूकै प्रश्न लिन्छु है त, तपाईँहरूको प्रश्न लिन्छु। यहाँ सेतो सर्ट लाउने दोस्रो सहभागी, म तपाईँको प्रश्न लिन्छु। म मुना सुनवार, म झापाबाट हो। अहिलेको चुनाव मलाई संविधान सभाको चुनाव हो जस्तो लाग्छ, तर तपाईँ नेताहरूले चाहिँ विकास निर्माणको आश्वासन दिएर म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु
भनेर प्रचारबाजी गरिरहनु भएको छ। मलाई मेरो एरियामा कसैले मलाई भोट दिस् भने बिजुलीको पोल लगाइदिन्छु अथवा धिस्काथो गरिदिन्छु भनेर अहिले आयो भने म सिधै झापट लाउने पक्षमा छु। तर जुन नेताले मलाई तँलाई पहिचानसहितको सङ्घीयतासहितको संविधान दिन्छु भनेर आउनुहुन्छ म चाहिँ उहाँहरूलाई चाहिँ भोट हाल्ने पक्षमा छु भनेपछि तपाईँहरूले यो विकास निर्माणको आश्वासन देखाएर चाहिँ संविधान सभाको चुनावको भोट चाहिँ कलेक्सन गर्ने दुष्प्रयास गर्नुभएको जस्तो मलाई लागेको छ। हस्, अग्नि खरेलजी म तपाईँबाट जवाफ लिएँ है यसको। निश्चय पनि मुनाजी, यो चुनाव पनि संविधान सभाको चुनाव नै हो र संविधान सभाको चुनाव मार्फत नै व्यवस्थापिका संसद त्यहाँ चुनिने हो। त्यसैले मुलुकलाई व्यवस्थापन गर्नको निम्ति सरकार गठन गर्नुपर्ने हुनाले त्यसले दोस्रो कामको रूपमा व्यवस्थापकीय काम गरे पनि यथार्थमा संविधान सभाको चुनाव हो। यो संविधान सभाको चुनाव भएको हुनाले यसले प्राथमिक रूपमा संविधानका कामहरू टुङ्गो लगाउनुपर्छ। जे कुरो हिजो सहमति भएको छ हामीले भनेका छौँ त्यसलाई सहमतिको रूपमा हामी ग्रहण गर्छौँ। जे कुरामा सहमति भएको छैन असहमतिलाई सहमतिमा बदल्छौँ र 1 वर्षभित्रमा संविधान जारी गर्छौँ। राज्य पुनर्संरचना केही विषय, शासकीय स्वरूपका केही विषय त विवादका विषय छन् नि त हो। त्यस्ता विवादका विषयलाई टुङ्गो लगाउनको निम्ति 1 वर्ष भगीरथ प्रयत्न हाम्रो दलले गर्नेछ र त्यो 1 वर्षभित्रमा भएन भनेदेखि जे विषय विवादका विषय हुन्छन् त्यसलाई जनमत-सङ्ग्रहको माध्यमबाट टुङ्गो लगाउनुपर्छ। यदि टुङ्गो लाग्दैन भने तपाईँको अगाडि आउनुपर्छ, मतदाताको अगाडि आइनेछ र मतदातालाई भनिनेछ तिमी यसको पक्षमा उभिन्छौ या यसको पक्षमा उभिन्छौ, जसको पक्षमा उभिन्छ मतदान गर र संविधानको विषयलाई टुङ्गो लगाऊ। यसो भनिरहँदाखेरि हामी 4-5वटा कुरामा हामी प्रष्ट छौँ। देश गणतन्त्रको पक्षमा छ, देश पहिचानसहितको सङ्घीयताको पक्षमा छ र देश समावेशिताको पक्षमा छ, देश धर्मनिरपेक्षताको पक्षमा छ। हस्, जुन विषयमा विवाद छ थप सहभागीको प्रश्न लिन्छु है त। मेरो नाम गणेश केसी, मेरो घर दाङ पुरनधारा हापुरीमा पर्छ र म खास गरी अपाङ्गता क्षेत्रमा विगत लामो समयदेखि लगभग 15 वर्षदेखि काम गरिरहेको छु र लगभग 99% अपाङ्गता भएका व्यक्तिहरू अहिले बेरोजगार हुनुभएको अवस्था छ। यस्ता अवस्थामा भोलिका दिनमा तपाईँहरू चाहिँ कसरी चाहिँ यो अपाङ्ग भएका व्यक्तिहरूलाई रोजगार दिने उद्देश्य राख्नुभएको छ र यो चुनावमा तपाईँहरू अपाङ्ग भएका व्यक्तिहरूसँग कसरी भोट माग्नुहुन्छ त? तपाईँहरूको लागि के गर्छौँ भन्ने एजेन्डा चाहिँ के लिएर जानुहुन्छ? यो सबै नेताहरूको लागि मेरो प्रश्न छ। यो बिचमा अर्को एउटा प्रश्न पनि लिन्छु गणेशजीको प्रश्नसँगै। म पञ्चकुमारी खोटाङ दिक्तेल बुइपा हो। म चाहिँ नेपाली काङ्ग्रेसको नेता प्रकाश शरण महतलाई चाहिँ सोध्दैछु। उहाँहरूले चाहिँ उहाँहरूको दलले चाहिँ प्रत्यक्ष उम्मेदवारको रूपमा दलितहरूलाई समावेश गर्नु भएन। उहाँ चाहिँ बढी चाहिँ लोकतान्त्रिक पार्टी भनेर उहाँहरूले भन्ने, तर दलितहरूलाई समावेश नगरिकनै संविधान बनाउँछु भन्ने यो कस्तो लोकतन्त्रको अभ्यास हो? प्रकाश शरण महज्यू हुन्छ। पहिलो कुरा त हामी हरेक वर्ग, समूह, जाति सबैको क्षेत्र, ऐतिहासिक पृष्ठभूमि सबैको पहिचान सुनिश्चित गर्न चाहन्छौँ। एउटाको सुनिश्चित अरूको अनिश्चित हुँदैन। त्यसो भएदेखि मुना सुनुवारजीको प्रश्न थियो विकास निर्माणको कुरा गरेर उहाँहरूको भोट तपाईँहरूले माग्नुहुन्छ कि पहिचान सहितको संहिताको कुरा गरेर भोट माग्नुहुन्छ? पहिचान सबैको पहिचान सहितको। सँगसँगै हामी 4 वर्ष शासन पनि गर्छौँ। त्यसकारण विकास निर्माणको आकाङ्क्षा छ। म पनि क्षेत्रमा जाँदा विकास निर्माण जनताले खोज्छन्। जनताले खोजेको समृद्धि हो। त्यो समृद्धि र समृद्धिको पहुँच आम जनतामा पुर्याउने कुरा जनताको अन्तिम लक्ष्य हो। त्यसको लागि स्थानीय सरकारलाई बलियो बनाउने कुरा, यो चाहिँ संहिताको संरचनाको कुरा यिनले मद्दत गर्ने हो। जहाँसम्म एउटा कुरा चाहिँ उहाँले पटक पटक उठाएर उनीहरूले म के भन्न चाहन्छु भनेदेखि बाबुरामजीले एउटा बजेट ल्याउन पाउनु भएन, तर प्रचण्डजीले ल्याउनु भयो। झलनाथजीको नेतृत्वमा भएको सरकारमा पनि उहाँको चाहिँ सार्थक सहभागिता थियो, डोमिनेन्ट सहभागिता थियो। त्यसकारण एउटा बजेट 1 वर्षको ल्याउन पाइन भनेर त्यसैबाट केही भएन भन्ने कुरो होइन। मूल कुरो उहाँहरूको पृष्ठभूमि जाने के हो भने भत्काउन उहाँहरू जान्नुहुन्छ, बनाउने सिप उहाँहरूमा छैन। माओवादी पार्टीमा मेरो ठोकुवा छ, बनाउन नेपाली काङ्ग्रेसले सक्छ। पञ्चकुमारीजीको तपाईँलाई सिधै प्रश्न थियो, उहाँलाई चाहिँ के गर्नुहुन्छ? दलितको प्रतिनिधित्व भएको छैन भन्ने होइन। जस्तो समानुपातिकतातर्फ हामीले दलितको जनसङ्ख्या अनुसार नै संविधान सभामा जति मतदान काङ्ग्रेसले प्राप्त गर्छ त्यति प्रतिशत त्यो संविधान सभामा पुग्छ। अहिले समानुपातिकता तपाईँहरू बाध्यकारी हुनुहुन्छ किन कानुनले तपाईँहरूलाई बाँधेको छ गर्नै पर्यो, प्रत्यक्षमा भएन भन्ने पञ्चकुमारीजीको प्रश्न हो। पनि काङ्ग्रेस लगायत दलले बनायो नि, हामीले नचाहेको भए त्यो बन्दैन थियो नि। यसकारण बनायो कि यो आवश्यक छ। जहाँसम्म प्रत्यक्षमा किन भएन भन्ने सवाल छ, त्यसमा हाम्रो पनि बहस भएको। दलित नै नेताहरू अहिले पनि के छ भने प्रत्यक्ष निर्वाचनमा
उम्मेदवार हुन हिचकिचाएको अवस्था त्यो चाहिँ वास्तविकता हो। तपाईँहरूसँग मैले सेयर गर्नुपर्छ। लीलामणि पोखरेलज्यू तपाईँ घडी पनि हेर्दै हुनुहुन्छ, संक्षेपमा जवाफ दिनुहोस् न त। त्यसो भए सबभन्दा पहिले सुनवार बहिनीको पहिचानसहितको संहिता, संहितासहितको संविधानमा नै अन्य दलहरूले हलो अड्काएर गोरु चुटिया कारणले गर्दाखेरि हिजो संविधान बन्न सकेन, बन्थ्यो। त्यति बेला पनि एमाले र नेपाली काङ्ग्रेसका सभासदहरूले दिएको माओवादीको एजेन्डालाई समर्थन गर्ने जुन अभिमत दिनुभएको थियो त्यसलाई मतदानमा लगेको भए बन्थ्यो होला। मुना सुनवारजीको त प्रश्नको जवाफ दिनुभयो। अब गणेश केसीजीको अपाङ्गता भएकाहरूलाई रोजगारी दिने योजना, उहाँले अपाङ्गहरूले गर्न सक्ने ठाउँका रोजगारीहरूका निम्ति विशेष प्राथमिकताको व्यवस्था गर्नुपर्दछ भन्ने म राख्दछु। अब यहाँ प्रकाशजीले उठाउनु भएको छ हामीलाई बनाउँदैन, यो बहुदलीय व्यवस्थामा 16 वर्ष एक्लै सरकार चाहिँ उहाँले चलाउनु भएको। मैले त अघि नै भनिसकेँ, हामी लगभग चलाउनु भएको छ। त्यो तपाईँहरूले याद गरेर बिर्सिनुभयो, आफै सरकारमा भएको पनि बिर्सिन थाल्नुभयो थियो। त्यस कारणले गर्दाखेरि चलाउनु भएको छ र एमाले सरकारको नेतृत्व गरिराख्नु भएको छ। आजसम्मको अर्थतन्त्रको विकासका मोडेलहरू नयाँ के ल्याउनु भयो? धेरै विकास भयो भन्नुभयो, के ल्याइदिनु भयो? अब म छोटोमा विगतको संविधान सभामा संविधान नबन्नेको कारण राज्य पुनर्संरचना हुन सक्छ, राज्य पुनर्संरचनामा विवाद हुन सक्छ, तर संविधान नबन्नेको उहाँहरूको कारणले हो। म भन्छु, म तथ्यसहित भन्छु, जेठ 2 गतेका दिन जतिखेर बालुवाटारमा सहमति भयो, जसमा 11 प्रदेश भनियो, सबै बहुजातीय हुन सक्छन् भनियो, बहुसांस्कृतिक हुन सक्छन् भनियो र शासकीय स्वरूप मिश्रित हुन सक्छ भनियो, 2 गतेका दिन त सहमति भएको थियो नि त। सहमति बनाउने काम नगर्ने, संविधान नबनाएको आरोपहरू लगाउने, त्यो सहमति उहाँहरूले मान्नु भएन, त्यसैले संविधान बनेन, त्यसैले उहाँहरूको कारणले संविधान नबनेको हो। म एउटा चिज स्पष्टीकरण दिनै पर्छ। राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन कसले इन्कार गर्यो? राज्यले निर्माण गर्यो राज्य पुनर्संरचना आयोग, जो उहाँहरूको कुरो त्यहाँनिर अल्पमतमा परेको थियो, त्यो नमान्ने। अब उहाँहरूले त्यो कुराहरू पनि हो। प्लिज म बोल्दैछु, जेठ 2 गते लिखित हस्ताक्षरयुक्त होइन, वैशाख 21 गतेको हस्ताक्षरयुक्त 5 वटा पार्टीले गरेको हस्ताक्षरयुक्त प्रतिवेदन त्यो हेर्नुहोस्। अनि संविधान नबनाएको आरोप माओवादीलाई। अब विगततिर पछाडि फर्केर हेर्दा त धेरै कुरा तपाईँहरूले कोट्याउन सक्नुहोला। प्रश्न चाहिँ अबको संविधान सभाले संविधान बन्छ कि बन्दैन भन्ने बन्छ नि। आगामी संविधान सभाले बहुल विचारमा आधारित लोकतान्त्रिक पद्धति मान्ने दलहरूलाई जिताएर पठाउँछन्, त्यसको नेतृत्व काङ्ग्रेसले गर्छ, त्यसकारण संविधान बन्छ। संविधान सभा उहाँहरूको एजेन्डा होइन, संविधान सभा एकीकृत नेकपा माओवादीको एजेन्डा हो। आफूले बनाएको सन्तान, आफूले जन्माएको सन्तानलाई हामीले निमोट्न चाहँदैन, उहाँहरूले गलै रेट्न खोज्नुभयो त्यही। हस्, आज हामीले चुनावी बहस गऱ्यौँ। आजको चुनावी बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपा माओवादीका नेता लीलामणि पोखरेल, नेकपा एमालेका नेता अग्नि खरेल र नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत, अनि यो हलमा उपस्थित 80 जना सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।